नमस्कार, म देवदत्त भन्दा ब्राइट लाइफ एकेडमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ कस्ट एकाउन्ट तथा म्यानेजरियल अकाउन्टिङको इन्कम स्टेटमेन्टको बारेमा कुरा गरिरहेका छौँ र इन्कम स्टेटमेन्टमा हामीले भेरिएबल कस्टिङको बारेमा केही एक दुईवटा पार्टहरू राखेका छौँ र आज एब्जर्प्सन कस्टिङको बारेमा एउटा फर्मेट र एउटा इक्जाम्पल सहित लिएर उपस्थित भएका छौँ। ओके, इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङलाई के भनिन्छ, यसका सिमिलर वर्डहरू के हुन् भन्ने कुरा हामीले पार्ट 1 मा राखेका छौँ। यसको लागि पार्ट 1 मा हेरिदिनु होला। अब सबभन्दा पहिले यसको लागि पनि सेल्स रेभेन्यू लेख्नुपर्ने हुन्छ। सेल्स युनिटलाई सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गरेर सेल्स रेभेन्यूमा लेख्ने, यी दुईटैले मल्टिप्लाई गरेर यहाँ लेख्ने। त्यसपछि म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड। म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड भने फ्याक्ट्रीमा लाग्ने जति पनि ओभरहेडहरुमा छन्, फ्याक्ट्रीसँग रिलेटेड जति पनि ओभरहेडहरुमा ओपनिङलाई जोड्ने क्लोजिङलाई घटाउँछौँ भने त्यसैलाई नै म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड भनिन्छ। यसभित्र डाइरेक्ट मटेरियललाई प्रोडक्सन युनिट इन्टु डाइरेक्ट मटेरियलको रेटले मल्टिप्लाई गर्ने, डाइरेक्ट वेजेसमा चाहिँ प्रोडक्सन युनिट इन्टु वेजेसकै रेटले मल्टिप्लाई गर्ने, भेरिएबल म्यानुफ्याक्चरिङमा प्रोडक्सन युनिटले भेरिएबल म्यानुफ्याक्चरिङकै रेटले मल्टिप्लाई गर्ने, त्यसैगरी फिक्स्ड म्यानुफ्याक्चरिङमा पनि प्रोडक्सन युनिट इन्टु फिक्स्ड म्यानुफ्याक्चरिङको रेटले मल्टिप्लाई गरेर यहाँ लेख्ने। प्राय गरेर फिक्स्ड म्यानुफ्याक्चरिङको रेट दिया हुँदैन, यो रेट नदियो भने हामी यो तरिकाबाट यो फर्मुला फिक्स्ड म्यानुफ्याक्चरिङ ओभर रेट इक्वल्स टु फिक्स्ड म्यानुफ्याक्चरिङ अपन नर्मल क्यापासिटी गरेर हामी निकाल्ने गर्छौँ यसको रेटलाई। अब यिनीहरू सबैलाई एड गर्यो भने के होला, टोटल म्यानुफ्याक्चरिङ ओभरहेड आउला। यसमा एड ओपनिङ स्टक लेस क्लोज स्टक। यिनीहरूको युनिट प्राय गरेर युनिटहरू दिने गर्दछ, यिनीहरूको रेट दिया हुँदैन। इनकेस चाहिँ तपाईँको रेट दिएको अवस्था छैन भने रेट दिँदैन र यिनीहरूको माथि भएका योभन्दा माथि भएका जति पनि रेटहरू टोटल म्यानुफ्याक्चरिङको रेट जुन हुन्छ त्यो नै यी दुईटाको रेट, अथवा योभन्दा माथि भएका सेल्सको रेट बाहेक अरूको रेटलाई जोडेर यी दुईटाका रेटहरूलाई लेख्ने गर्दछौँ। र यसलाई यहाँ लेख्यो, यिनीहरूको सब ट्रिटमेन्ट गरेर यहाँ लेख्यो भने यसलाई भन्नेछौँ म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड। अब यो रेभेन्यूबाट यसलाई घटाइसक्यो, यो आयो ग्रस प्रॉफिट बिफोर एडजस्टमेन्ट। फेरि यसमा एड ओभर एब्जर्प्सन लेस अन्डर एब्जर्प्सन गर्नेछौँ। ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सन चाहिँ फिक्स्ड म्यानुफ्याक्चरिङबाट आउने गर्दछ। यदि क्वेसनमा लेखेको भन्दा यदि यहाँ बढी लेख्नु भएको छ भने ओभर एब्जर्प्सन भन्ने, यदि क्वेसन भन्दा यहाँ चाहिँ त कम लेखेको छ भने अन्डर एब्जर्प्सन भन्ने। ओभर एब्जर्प्सन, अन्डर एब्जर्प्सन, ओभर एप्लाइड, अन्डर एप्लाइड, ओभर रिकर्डेड, अन्डर रिकर्डेड भनेर जे पनि लेख्न मिल्छ। ओभर भयो भने एड, अन्डर भयो भने लेस। कुनै कुनै बुकमा ओभर एब्जर्प्सनलाई लेस र अन्डर एब्जर्प्सनलाई एड गरे हुन्छ। त्यो भने फेरि यसमा यो ग्रस प्रॉफिटमा त्यो ट्रिट नगरेर कहाँ गर्नुपर्ने हुन्छ, यो म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डलाई यहीँ लेख्ने। यहाँ लेख्नु हो भने ओभरलाई चाहिँ के गर्ने, लेस गर्ने, अन्डरलाई चाहिँ तपाईँ के गर्ने, एड गर्ने। यदि ग्रस प्रॉफिटमा ट्रिटमेन्ट गर्ने हो भने के गर्ने, ओभरलाई चाहिँ तपाईँको एड गर्ने, अन्डरलाई चाहिँ के गर्ने, लेस गर्नेछौँ। त्यसपछि यहाँबाट आउला तपाईँको ग्रस प्रॉफिट आउला, चाहिँ तपाईँको ग्रस प्रॉफिट आउला आफ्टर एडजस्टमेन्ट, यो एडजस्टमेन्ट ट्रिट गरिसकेपछि। त्यसपछि यसबाट लेस नन म्यानुफ्याक्चरिङ ओभरहेड। नन म्यानुफ्याक्चरिङ ओभरहेड भन्नाले तपाईँको सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडहरू भयो, तपाईँको एडमिनिस्ट्रेटिभ ओभरहेडहरूलाई हामी यहाँ लेखौँला। भेरिएबललाई सेल्स युनिटसँग मल्टिप्लाई गरौँला र चाहिँ तपाईँको फिक्स्ड ओभरहेडलाई चाहिँ यहाँ सेल्स लेखिएको रहेछ, यहाँ चाहिँ तपाईँकोलाई नर्मल क्यापासिटीसँग चाहिँ के गरौँला त मल्टिप्लाई गरौँला फिक्स्डलाई नन म्यानुफ्याक्चरिङकोलाई। र यहाँबाट आएर यदि प्लसमा आयो भने नेट इन्कम आउला, माइनसमा आयो भने के आउला त नेट चाहिँ के आउला त लस आउनेछ। यसको लागि हामीले एउटा इक्जाम्पल पनि राख्ने प्रयास गरेका छौँ। सबभन्दा पहिले दिएको छ नर्मल क्यापासिटी दियो, सेल्स इन 10,000 रेट 20 दियो, ओपनिङ स्टक दियो, क्लोज स्टक दियो, डाइरेक्ट मटेरियल, डाइरेक्ट वेजेस, भेरिएबल म्यानुफ्याक्चरिङ, फिक्स्ड म्यानुफ्याक्चरिङ, भेरिएबल सेलिङ, फिक्स्ड सेलिङ भन्नु दियो। रिक्वायर्ड भन्छ इन्कम स्टेटमेन्ट अन्डर ट्रेडिसनल कस्टिङ, एक्सटर्नल रिपोर्टिङ, तपाईँको एब्जर्प्सन कस्टिङ, फुल कस्टिङ भनेको के हो त एउटै हो। त्यही कारणले गर्दा अब मैले बनाउनु सुरु गरेँ।
ओके, यसको लागि सबभन्दा पहिला हामीलाई चाहिने छ सेल्स रेभिन्यू। सेल्स रेभिन्यूको लागि हामी कहाँ सेल्स युनिट दिएको छ 10,000 टाइम्स रेट 20 गरेर यो चाहिँ हाम्रो टोटल 2 लाख। यसबाट हामी लेस म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड। म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड सबभन्दा पहिला डाइरेक्ट मटेरियल हामीलाई दिएको छ तपाईँको रेट कति दिएको छ 1। यो चाहिँ फ्याक्ट्रीमा लाग्ने भएनाले हाम्रो प्रोडक्सन युनिट चाहिनेछ। हामीलाई प्रोडक्सन युनिट दिएको छैन। प्रोडक्सन युनिट दिएको छैन भने हामी प्रोडक्सन युनिट वर्किङ नोटमा निकाल्नेछौँ। एउटा फर्मुला लेखाएको थिएँ मैले, सेल्स युनिट इक्वल्स टु ओपनिङ युनिट प्लस प्रोडक्सन युनिट माइनस क्लोजिङ युनिट भनेर। यी चारवटा युनिटमा कुनै एउटा युनिट चाहिँ तपाईँको निकाल्नु छ भने तीनटा दिएर एउटा निकाल्नु छ भने हामी निकाल्न सक्छौँ। 10,000 युनिट सेल्स, ओपनिङ युनिट भनेको 1,000 प्लस प्रोडक्सन निकाल्नु पर्नेछ माइनस क्लोजिङ भने हाम्रो 2,000। यसो गर्ने हो भने प्रोडक्सन युनिट भनेको 10,000 माइनस 1,000 प्लस 2,000 गरेर प्रोडक्सन युनिट आउनेछ हाम्रो 11,000 युनिट। अब चाहिँ डाइरेक्ट मटेरियल हामी कहाँ कति थियो त, डाइरेक्ट 1 रेट थियो 11,000 टाइम्स 1 गरेर 11,000 नै लेख्नेछौँ। त्यस्तै गरी हाम्रो डाइरेक्ट वेजेसको लागि पनि डाइरेक्ट वेजेस यो पनि 11,000 टाइम्स डाइरेक्ट वेजेसको रेट हामी कहाँ 2 हो र यो चाहिँ तपाईँको 22,000। त्यस्तै गरी भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड यो पनि तपाईँको प्रोडक्सन युनिटले नै 11,000 टाइम्स भेरिएबल म्यानुफ्याक्चरिङको रेट 0.5 गर्दा यो चाहिँ तपाईँको 5,500। त्यस्तै गरी फिक्स्ड म्यानुफ्याक्चरिङको रेट, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड यो पनि 11,000 टाइम्स फिक्स्ड म्यानुफ्याक्चरिङ हामी 16,000 छ। हामीलाई चाहिँ तपाईँको यहाँ अमाउन्टमा दिएको छ र रेट निकाल्नै पर्नेछ, किनकि तल गरेर ओपनिङ स्टक र क्लोजिङ स्टकलाई के गर्नुपर्नेछ भ्यालुएसन गर्नुपर्नेछ, तिनीहरूको रेट कति हो निकाल्नु पर्नेछ। त्यसै कारणले गर्दा फिक्स्ड म्यानुफ्याक्चरिङ रेट इक्वल्स टु फिक्स्ड म्यानुफ्याक्चरिङ अपन नर्मल क्यापासिटी। फिक्स्ड म्यानुफ्याक्चरिङ हामीलाई दिएको छ 16,000 अपन नर्मल क्यापासिटी 8,000 हो। यसको रेट चाहिँ तपाईँको कति 2। अब चाहिँ तपाईँको 2 आयो भने 11,000 टाइम्स 2 गरेर यो चाहिँ तपाईँको आउनेछ 22,000 आउनेछ। यसबाट टोटल म्यानुफ्याक्चरिङ ओभरहेड रेट टोटल म्यानुफ्याक्चरिङ ओभरहेड भन्नाले हाम्रो चाहिँ तपाईँको कति हो 44,000 प्लस 11,000 प्लस 5,500 गर्दा हाम्रो 60,500 आयो। र यसको रेट भनेको यो माथिको रेटहरू 1 2 तपाईँको 3 5 र 5.5 रेट लेखे पनि भयो नलेखे पनि भयो। यसमा एड ओपनिङ स्टक यसमा लेस क्लोजिङ स्टक, एड ओपनिङ स्टक र लेस चाहिँ तपाईँको क्लोजिङ स्टक। ओपनिङ स्टक हामी कहाँ दिएको छ 1,000 टाइम्स 5.5 माथिको सम 5,500 हो। र अर्को चाहिँ क्लोजिङ स्टक भन्नाले हामी कहाँ 2,000 टाइम्स 5.5 यो चाहिँ तपाईँको कति भयो त 11,000। यहाँबाट आउनेछ तपाईँको म्यानुफ्याक्चरिङ तपाईँको कस्ट अफ गुड्स सोल्ड आउनेछ प्लस 5,500 माइनस 11,000 गर्दा यो चाहिँ आउनेछ तपाईँको 55,000। यसलाई चाहिँ यो म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड हो
यो घटाइसकेपछि आउनेछ ग्रस प्रॉफिट बिफोर एडजस्टमेन्ट यो छ तपाईको 1,45,000 हो। अब चाहिँ तपाईको ओभर र अन्डर के भयो भन्ने कुरा चाहियो। हामीले यहाँ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभर रिकर्ड गर्यो कि अन्डर रिकर्ड गर्यो भन्ने चाहियो। फिक्स्ड म्यानुफ्याक्चरिङ हामीले यहाँ लेख्यौँ 22,000 र क्वेसनमा नर्मल फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति आछ 16 यो लेखेको छ। यो त बढी हो, त्यसै कारणले गर्दा यसलाई ओभर भन्ने। यदि यो कम लेख्या भए यसलाई के भन्थ्यौँ हामी अन्डर भन्थ्यौँ। र मैले लेखेँ एड ओभर एब्जर्प्सन अथवा ओभर एप्लाइड अथवा ओभर रिकर्डेड 22,000 माइनस 16,000 गरेर यो चाहिँ कति आयो त 6,000। तपाईले यो 55,000 यहाँ लेखेर यसमा ट्रिट गरेको भए यो ओभर एब्जर्प्सन हामी एड गर्नु सट्टा के गर्थ्यौँ लेस गर्थ्यौँ। दुईटैको भने एकै हो। यो चाहिँ 1 लाख चाहिँ कति आयो त 51,051 र यहाँबाट आयो तपाईको ग्रस प्रॉफिट आफ्टर एडजस्टमेन्ट। यसपछि हामीले यहाँ चाहिँ तपाईको लेस नन म्यानुफ्याक्चरिङ ओभरहेड। नन म्यानुफ्याक्चरिङ ओभरहेड भित्र फ्याक्ट्री भन्दा बाँकी रहेका भने तपाईको अफिस ओभरहेडहरु र सेलिङ ओभरहेडहरु के छन् हेरौँ। यहाँ चाहिँ तपाईको भेरिएबल सेलिङ दिया रहेछ। भेरिएबल सेलिङ भने हाम्रो चाहिँ रेट कति छ भेरिएबल 3 छ। यसलाई कहिले पनि सेल्स युनिटले 10,000 टाइम्स 3 गरेर 30,000। त्यसै गरी अर्को चाहिँ तपाईको फिक्स्ड सेलिङ पनि हुन सक्छ। फिक्स्ड सेलिङ हाम्रो चाहिँ तपाईको 30,000 छ। सिधै मैले 30,000 भनेर लेखिदिएँ। यो चाहिँ तपाईको 60,000 र अब यो 60,000 आइसकेपछि अब प्लसमा आयो कि माइनसमा आयो। प्लसमा आयो भने नेट इन्कम, माइनसमा आयो भने नेट लस होइन। 151,000 माइनस 60,000 गर्यो भने यो आउनेछ 91,000। ओके, यसरी हाम्रो एब्जर्प्सन मेथड पनि हामीले एउटा इक्जाम्पल राख्यौँ र तपाईले आफ्नो बुकहरुबाट यो एब्जर्प्सन क्वेशनहरुलाई बनाउनु होला। नेक्स्ट भिडियोमा हामीले रिकन्सिलिएसन र एउटाबाट एउटा बनाएर दिएको अर्को कन्भर्ट गर्ने टाइपको क्वेशनहरुलाई लिएर आउनेछौँ। हस्त धन्यवाद।